जय गोर्खा गुड मर्निंग सबैजनालाई फेरि म तपाईहरुको सामै यस्तो अवस्था हाम्रो दिदीबहिनीहरुको आमाहरुको जो सालभरि दस नङ्ग्रा खियाएर बर्खामा झोडीमा तपाईको यो विन्टरमा जुगा लाग्ने साँपले टोक्ने लडेर मर्ने अनि चियापत्ती संसारभरिको मान्य भएको चियापत्तीलाई उगाउने त्यस्तो दिदीबहिनीहरूलाई हेर्नुहोस् दसैँको चाडपर्वमा हामी गोर्खा जातिको सबैभन्दा ठुलो चाड नै यो दसैँ हो र फेरि रुवाउनु भयो तपाईँहरूले फेरि उनीहरूलाई दुःख दिनुभयो फेरि रोडमा निकाल्नुभयो फेरि हाकर गराउनु भयो यत्रो सालदेखिको सौ सौ वर्षदेखिको इतिहास बोकेर आएको चियापत्ती टिप्ने आमाहरूलाई तपाईँहरूले फेरि रुवाउनु भयो त्यसको लागि म आज आएको छु र विशेष म भन्नु पर्दाखेरि यहाँनिर जुन चाहिँ अस्ति यो सेभरल मिटिङ्सहरू भयो बिट्विन ट्रेड युनियन बिट्विन ट्रेड युनियन अनि स्टेट गभर्मेन्ट र म्यानेजमेन्टसँग यो देखावटीको मिटिङहरूमा चाहिँ घरि के घरि उनीहरू रात दिन दस नौरा खियाउने काम गर्ने दुःख गर्ने बर्खा झोडी नभनी बिमारी तातो चिसो नभनिकन हिँड्ने काम गर्ने बोनस चाहिँ उनीहरूले डिसाइड गर्छ अरे बोनस भनेको त एउटा बोनस एक्ट पो बनिएको छ त कानुनमा छ बोनस एक्ट र जो बोनस भनेको चाहिँ यस्तो चिज हो जो चाहिँ मान्छेहरूले खट्छ मान्छेहरूले फ्याक्ट्रीमा खट्छ होइन कस्तो उयोतिर खट्छ अलग अलग जग्गातिर खट्छ र यो फ्याक्ट्रीमा खट्नेहरूको लागि चाहिँ जति पनि कमाएको धन हुन्छ उनीहरूलाई कुल्चेर पिल्चेर उनीहरूबाट बेसी एक्सेस अफ इन्कम भएको हुन्छ कम्पनीको मालिकलाई त्यो मालिकलाई चाहिँ कानुनी तौरबाट बोनस दिनु भनेर भनेको हुन्छ पो त हो यो बोनस त तपाईँहरूको गोजीबाट मागेको होइन कुनै ट्रेडको नेताकोबाट मागेको होइन कुनै पोलिटिकल नेताकोबाट मागेको होइन हामीले जिटिए चिफकोबाट मागेको होइन ममता ब्यानर्जीकोबाट मागेको होइन कुनै पनि म्यानेजमेन्टको म्यानेजरको कम्पनीको म्यानेजमेन्टको खल्तीबाट हामीले मागेको होइन यो बोनस भनेको बोनस एक्टको हिसाबले हिन्दुस्तानमा लागू भएको छ त्यो लागू हुँदाखेरि भनिएको छ कि हिन्दुस्तानमा अलग अलग तरिकाको बोनस हुन्छ जस्तै 8.33% लिएर 20% बोनस हुन्छ र हाम्रो दार्जिलिङमा चाहिँ कानुनी हिसाबले 20% बोनस छ अन्त त्यो 20% बोनस त तपाईँले दिनु पर्यो नि त बोनस त्यो मान्छेलाई तपाईँहरूले 176 रुपियाँ तपाईँहरूले मिनिमम वेज दिन्थ्यो अहिले काम गरेर 250 कतिसम्म भएको छ त्यो 250 तपाईँले 20% तपाईँले दिनुपर्छ बोनस अन्त त्यो 20% बोनस दिनु पनि तपाईँहरूलाई जहिले पनि किन प्रब्लम भएको जहिले पनि किन त्यस्तो भएको हेर्नुहोस् त सिक्किममा पनि प्रब्लम थियो त सिक्किममा प्रब्लम हुँदाखेरि उहाँको सिएम साहबले एकै सर्टमा उनीहरूको बोनस गरिदिनु भयो एकै सर्टमा सबै कुरो गरिदिनु भयो मिनिमम वेज गरिदिनु भयो भन्नुहोस् त हाम्रो चाहिँ किन यस्तो हुन्छ हामीलाई चाहिँ किन यसरी हेपेको अनि अस्ति भर्खरै यो सिलिगुडीमा जुन चाहिँ प्रकारको यो भयो हाम्रो श्रमिकहरू चिया सुरक्षा समितिको मान्छेहरूले चाहिँ त्यहाँ गएर हेऱ्यो म्यानेजमेन्ट र ट्रेड र उस गभर्मेन्टले चाहिँ कसरी चाहिँ यिनीहरूले बोनसमा काम गर्नु पर्दो रहेछ भनेर हेर्नु जाँदाखेरि चाहिँ त्यति बेला त्यहाँनिर प्रेसर हुँदा चाहिँ 19% भयो र त्यो 1% चाहिँ र तपाईँहरूले त्यो बोनस चाहिँ 1% जुन चाहिँ तपाईँहरूले 19% बोनस गर्नु भने त्यो 19%बाट 1% बोनस चाहिँ तपाईँहरूले कसको लागि राखिदिनु भएको त्यो जिटिए चिफको कटिङ हो कि त्यो ट्रेडहरूको मान्छेको कटिङ हो कि त्यो कसको कटिङ हो 1% 19% तपाईँहरूले दिनु भएपछि स्टेट गभर्मेन्ट लेबर डिपार्टमेन्टलाई मेरो अपिल छ काइन्डली अलाउ 20% अफ द बोनस विच इज फिक्स्ड एज पर द ल तपाईँहरूले जब पहिलादेखिको 20% बोनस फिक्स थियो भने तपाईँले 1% चाहिँ किन तपाईँले काट्नुभयो र यो एक हामीले धेरैवटा जग्गामा अहिले चिया सुरक्षा समितिमा धेरै हल्ला भइरहेको छ त्यहाँनिर हामीले भनेका छौँ कि हामीले ट्रेडलाई कटिङ दिँदैनौँ 50 रुपियाँ दिँदैनौँ 2 किस्तीमा हामी थाप्दैनौँ र 50 रुपियाँ कटिङ दिँदैनौँ 100 रुपियाँ कटिङ दिँदैनौँ बोनस बाउहरू पिएफ बाउहरूले खानु पाउँदैन ट्रेडको नेताले खानु पाउँदैन भनेर चाहिँ भित्रभित्र इन्टर्नल कटिङ हो कि के हो त्यो 1% त्यो चाहिँ हामीलाई जवाब चाहिन्छ हामीले खटेको हाम्रो आमाहरूले दाजुभाइ दिदीबहिनीले त्यो दाजुहरूले तपाईँहरूलाई थाहा छ त्यो छिड्काउ गर्छ नि दबाई हाल्छ नि कति ठुलो त्यो उयो हो पोइजन हो उनीहरूले ढाडमा बोकेर छिड्काउ गर्ने प्रबन्ध तपाईँले बनाउनु भएको छ आफ्नो जिन्दगीलाई हातमा राखेर उनीहरूले त्यो छिड्काउ गरेको हुन्छ त्यो दाजुहरूको लागि बोनस तपाईँहरूले दिनु हुँदैन लाज सरम लाग्दैन तपाईँहरूलाई त्यो 8% के अरे 19% बोनस घरि 10% भन्छ घरि 12% भन्छ घरि तिमीहरूको यो खेलाची हो
यो त सरकारले भनेको छैन त यसरी काट्नु भनेर त कुनै पनि कानूनले अलाउ गरेको छैन त हामीलाई 20% बोनस चाहिन्छ हामी 20% बोनस बिना मान्दैनौ अनि यो 19% बोनस भएर पनि म्यानेजमेन्टले पुटुङमा भन्दैछ घरि 14% अहिले 16.5% पुटुङले सुन्नुहोस् तपाईहरुले पहिला मालिक लुकाउनु भएको थियो जब च्या सुरक्षा समिति एक्टिभ भएर मालिक निकाल्यौ हामीले हामीले पीएफ हाम्रो खाइदिएको पीएफ निकाल्यौ हामीले जुन चाहिँ तपाईहरुले यो पीएफ काट्दैन थियो पीएफ कटाउनु थालिम भनेको यो बोनस चाहिँ हामी तपाईहरुको भुडी भित्रबाट पनि हामी निकाल्छौ बुझ्नु भ तपाईले नहेप्नुस् हाम्रो दिदीबहिनीहरु हैन अस्ति देखिनको उनीहरु सिलगढीमा गएर कराउनु आ हिजो कराउनु आज कराउनु अस्ति राति उनीहरु बिहान 10 बजे देखिनको बसेको अस्ति रात भरी तपाईले त्यहाँ तमाशा गरे नि सिलगढीमा सबै हामीलाई थाहा छ बुझ्नु भ त्यहाँ बसेर झालमुरी खाने त्यहाँ बसेर म्यानेजमेन्ट सँग सिगरेट पिउने म्यानेजमेन्ट सँग चिया खाने त्यो देखेपछि सकेको त म्यानेजमेन्ट सँग बसेर सिगरेट खाएपछि त कुरा सकेको त त्यहाँ त्यो 1% बोनस चाहिँ सायद तपाईहरुको फिक्सिङ होला हामी तपाईहरुलाई ब्लेम गर्छौं किन दिनु दिलाउन सक्नु भएन जब च्या श्रमिक सुरक्षा त्यहाँ अडिक भएर बस्दा 19% भए पनि तपाई ट्रेडको नेताहरु अडिक तपाईहरु आमरण अनसनमा जानुस् न ट्रेड युनियनको मान्छेहरु आमरण अनसनमा जानुस् त 20% बोनसको लागि ठूलो ठूलो कुरा गर्छ हामीलाई अनि यो सिंहबोली फगडीतिर अहिले ठूलो जति पनि इश्यूजहरु हुँदैछ त्यो ठीक हुँदैन अब चाहिँ सायद दशैं तपाईहरुले हामीलाई मनाउनु दिनु भएन भने देखिनको तपाईहरुले पनि दशैं मान्नु चाहिँ पाउने छैनौ अब पक्का हामी संवैधानिक अधिकारको हिसाबले हामी अनकन्स्टिट्युसनल जादैनौ त्यहाँ बीचबीचतिर अहिले जुन चाहिँ त्यो त्यतिर के प्रब्लम बीचबीचतिर जो झोले नेताहरु पसेको छ त्यो झोले नेताहरुले इन्स्टिगेट गर्ला झोले नेताहरुले भाइलेन्स उयो गर्ला झोले नेताहरु जिम्मेवार हुन्छ त्यहाँनिर त्यो झोलेहरु पसेको छ त्यहाँ बीचबीचमा हामी ट्रेडको युनियनको मान्छेहरुलाई भनेको हैन ट्रेड युनियनको मान्छेहरु तपाई आउनुस् तपाईहरुले हाम्रो हकको लागि बोलिदिनुस् तपाईहरुले बोलिदिनु पर्छ तपाईहरु हाम्रो र ट्रेडको ट्रेड युनियनको जिम्मेवारी हुन्छ ट्रेड युनियनको दाजुहरु तपाईहरु बोलिदिनुस् आएर तपाईको योपालि यही समय हो काम गर्ने तपाईहरु काम मा बस्नुस् त काम थापेर बस्नुस् त किन श्रमिकै ओर्लिनु पर्छ रोडमा आजको दिनमा तपाईहरुले श्रमिकहरुको लागि 1% बोनसको लागि पनि तपाईहरु रोडमा आएर आमरण अनसन बस्नु दिन गर्नुपर्छ तपाईहरुले किन तपाईहरुले आफै बक्सी आफै झ्याक्री एउटा नेताले त त्यहाँनिर त्यो ट्रेड युनियनकोले भन्दै थियो लेबर डिपार्टमेन्ट जीटीएममा पर्दैन भन्छ कसैले र कसैले भन्छ च्याबारी नै ट्रेड उसमा पर्दैन जीटीएममा पर्दैन भन्छ अन्य त अन्य अन्य टाइपको तपाईहरुले स्टेटमेन्ट दिनुभन्दा तपाईले कुनै टेक्निकल कुरा गर्नुभएको हो तर त्यो टेक्निकल कुरा चाहिँ यो 176 रुपैयाँ 250 रुपैयाँ कमाउने नङ्ख्याउने लेबरले चाहिँ बुझ्दैन तपाईको टेक्निकल कुरा बुझ्नु भ तपाईले त्यस्तो प्रकारको स्टेटमेन्ट दिनुहुन्छ भने देखिको तपाई भोट माग्नु नआउनुस् किन भोट माग्नु जानुहुन्छ कमान यो कमानको श्रमिकहरुको तपाईहरुको गल्ती हो फेरि पनि तपाईहरु उनीहरुको पछि जानुहुन्छ फेरि पनि उनीहरुलाई उनीहरुको उनीहरुले भनेको कुरा तपाईहरु मान्नुहुन्छ तपाईहरुलाई 10 पल्ट उल्लु बनाउँदा फेरि पनि उल्लु बन्नुहुन्छ तपाईहरुले फेरि पनि उनीहरुलाई भोट हाल्नुहुन्छ फेरि पनि आफ्नो जातिको बीच कुरा सुन्नु हुँदैन फेरि पनि सही मार्ग देखाउने दिशाको मान्छेको यो सबै आज तपाईहरु बाटोमा उत्रेर रुनु हुँदैछ नि यो तपाईहरुले गरेको कर्म हो नि त किनभने तपाईहरु लाटा सोझा तपाईहरु एकदमै त्यो के भन्छ यो उयो प्रकारको व्यक्तिहरु हो के हो एकदमै एउटा दिशा देखाउँदाखेरि त्यो दिशामा काम गर्ने ढल्किने श्रमिक त हो श्रमिक अरु बिचाराहरुले के पनि गरोस् के पनि एक्सपेक्ट गरोस् र तपाईहरु चाहिँ यस्तो प्रकारको विषयको मान्छेहरु हुनुहुन्छ कि सिधा सादा सोझा फेरि लन्डाउँछ फेरि भात खुवाउँछ फेरि गाडी दिन्छ फेरि 500 रुपैयाँ दिन्छ फेरि भोट हाल्नुहुन्छ र जब मेन सहुलियतमा आउँदाखेरि चाहिँ यस्तो अवस्था हुन्छ यो आज जुन कुरा भइरहेको छ नि यसको जिम्मेवार हाम्रो श्रमिकहरु खुदै हुनुहुन्छ र अब यस चीजलाई सोच्याउनु पर्छ यसले हामीलाई पर्मानेन्ट सोल्युसन चाहिन्छ यसमा कसरी पर्मानेन्ट सोल्युसन चाहिन्छ भन्दाखेरि अबको टाइममा चाहिँ बोनसको लागि रुवाउने गर्ने चाहिँ एउटा ठोस कदम उठाउनु पर्छ र म भन्छु जीटीए चीफलाई तपाईँ जानु हुँदै थियो त उता बङ्गाल के अरे बोनसको डिस्कसन गर्नु जानु हुँदै थियो होइन तपाईँ बोनसको लागि काम गर्नु जानु हुँदै थियो तर तपाईँले जानु सक्नु भएन किनभनेदेखिको टिस्टामा प्रब्लम भयो भनेर होइन टिस्टाको प्रब्लम सक्यो टिस्टाको प्रब्लम छोडिदिनुहोस् तपाईँले फरुवा चलाउनु पर्दैन इलेक्टेड मेम्बरहरूले त्यहाँनिर काँटा फरुवा चलाउने काम होइन तपाईँहरूको बलुवा हटाउने काम होइन काम देखाउने काम होइन त्यो त लेबरले गर्छ त्यो भलेन्टियर्सहरूले गर्छ गर्नेले गर्छ तपाईँलाई त हाम्रो रक्षक हो हाम्रो लागि बोलिदिनुहोस् माथिको स्तरमा काम गरिदिनुहोस् भनेर पो तपाईँलाई इलेक्ट गरेको त अन्त भोलिको दिनमा हामीले एमपी इलेक्ट गर्दा चाहिँ एमपीले चाहिँ फरुवा खन्नु जानु भोलिको दिनमा प्राइम मिनिस्टरले नरेन्द्र मोदीले चाहिँ बुल्डोजर चलाउनु जानु काहीँनिर आपदा पर्दाखेरि यो चाहिँ तपाईँहरूको स्वाङ हो नाटक हो आफ्नो आफ्नो स्तरको काम आफू आफूले गर्नुपर्छ तपाईँ फरुवा चलाउनु भन्ने
घुम्छ हेर्छ हेरेपछि त्यहाँ सहुलियत दिने काम चाहिँ तपाईहरुको हो अनि तपाईहरुले यहाँनिर रातै दिन त्यही जग्गामा गाडिएर बसेर चाहिँ फरवा चलाउने काम चाहिँ नदेखाए पनि हुन्छ त्यो चाहिँ हामी चाहिँ पुरा बुझ्छ बुझ्नुभयो तपाईहरुले चाहिँ गएर बंगालमा काम गर्नुस् स्टेटमा काम गर्नुस् तपाईहरु गएर तल लेबर डिपार्टमेन्टमा काम गर्नुस् आज हाम्रो दिदीबहिनीहरु रुदै छ लाक्षरम हुनुपर्ने स्टेटमेन्ट दिनुहुन्छ तपाईहरु हामीलाई हामीले तपाईहरुले भन्छ हामीलाई गाली गर्छ तपाईलाई गाली नगरी त हुँदैन गाली नगरी हुँदै हुँदैन गाली गर्नै पर्ने रहेछ त्यस्तो अवस्था तपाईहरु चाहिँ आफै धामी आफै बोक्सी आफै झ्याक्री नहुनुस् अबको समयमा चाहिँ बुझिसकेको छ यो मान्छेहरुले अब हामीले भन्छौ दार्जिलिङको सर्वस्व दार्जिलिङको मान्छेहरु जो दोकाने हुनुहुन्छ जो स्कुलको मालिकहरु हुनुहुन्छ जो जो जुत्ता लुगा फाटा बेच्छन् अब उनीहरुको पनि त बिजनेसको समय हो नि त कमानको मान्छेले हातमा पैसा आयो भनेदेखिको नानीलाई लुगा फाटा किनिदिनु पर्यो घरमा यसो पेन्टिङ डेन्टिङ गर्नु पर्यो साफ सफाई गर्नु पर्यो टीकाको लागि सामानहरु रेडी गर्नु पर्यो खाने कुरा ल्याउनु पर्यो पाउनाले त बोनस पाए भनेर बुझ्दैन टीका लाउने आउनेले त बोनस पाएन भनेर बुझ्दैन र तपाईहरु चाहिँ बोतल बोतल जर्नी वकर र सिगरेट हातमा चेपेर म्यानेजमेन्ट सँग बस्नु हुन्छ भनेदेखिको चाहिँ हाम्रो मान्छेहरु चाहिँ यसरी रोडमा रुनु पर्छ र यो बजारको मान्छेले पनि यसलाई सपोर्ट गर्नुपर्छ जो चाहिँ गभर्नमेन्ट इम्प्लोइ हुनुहुन्छ उनीहरूले पनि उनीहरूलाई सपोर्ट गर्नुपर्छ आजको दिनमा हामीले भात खान्छौँ हेर्नुहोस् त त्यो दिदीहरू अस्तिदेखिको कराएर अहिले स्वर पनि उनीहरूको छैन मर्ने अवस्थामा छ कोही बिमार होला जो उसको टाइममा दसैँको टाइममा कसैलाई ज्वरो आउला कसैलाई केही होला कसैलाई खोकी लाग्ला यसको जिम्मेवारी को हुन्छ आफ्नो पैसा 250 रुपियाँ पाउने मान्छेहरू भाडा हालेर घरि सिलगढीमा धरना बस्नुपर्ने भाडा हालेर घरि दार्जिलिङ जानुपर्ने आजको दिनमा टर्जन कमानकोहरू पनि हेर्नुहोस् दार्जिलिङमा घुमिरहेको छ त्यहाँ चुङथुङहरूको हेर्नुहोस् त्यहाँनिर लिङ्गिया हेर्नुहोस् सबै कमानहरूलाई हेर्नुहोस् कुमाई त्यहाँनिर उभिएको हेर्नुहोस् त लाज लाग्नुपर्ने त हामी बोल्छौँ बेसी बोलेर हुँदैन काम गर्नुपर्छ हामी काम गर्नु फिल्डमा आउँदाखेरि चाहिँ तपाईँहरूलाई ऐठन किन पर्छ तपाईँहरूलाई ऐठन किन पर्छ फेरि पनि तपाईँहरूको मौका छ हामीलाई 19% बोनस होइन 20% बोनस हामीलाई चाहिएको हुन्छ जिटिए चिफलाई म डाइरेक्सन दिन्छु तपाईँहरूले पल्ला नझाड्नुहोस् हाम्रो हातमा बोनस पर्दैन हाम्रो हातमा चिया पर्दैन भोट तपाईँलाई त्यही कमानवासीले दिएर जिताएको डाइरेक्सन दिनुहोस् म्यानेजमेन्टलाई डाइरेक्सन दिनुहोस् जति पनि तल डिपार्टमेन्टबाट आएको पर्सेन्टेजको बोनस छ वान सर्टमा हातमा क्यास दिनुहोस् भन्नुहोस् अब ब्याङ्क बन्द हुन्छ स्कुलहरू बन्द हुन्छ हाम्रो सबै बन्द हुँदाखेरि तपाईँहरूले ब्याङ्कमा अकाउन्टमा पैसा हालिदिनुहुन्छ ब्याङ्क अकाउन्टमा पैसा नहालिदिनुहोस् अनि म पुटुङलाई निवेदन गर्दैछु 16% बोनस चाहिँ हामी मान्दैनौँ 16% तपाईँहरूको खेलाची होइन तपाईँहरू त्यो कमिटी चलाउने हातखुट्टा पनि नलाग्ने मान्छेहरू धेरै त्यहाँनिर छन् दिदी बहिनीहरू दाजुभाइहरू छन् त्यो म्यानेजमेन्टलाई म भन्छु तपाईँहरू त आफ्नो जातिको रक्षक हुनुपर्छ पुटुङले रुख काट्नु हुँदैछ सटाक छुट्टो भित्रभित्रै रुख काट्नु हुँदैछ ग्रिन ट्रिब्युनलमा तपाईँको नाम सहित हामीले पुऱ्याइन भने कटगरामा उभाइन भने पनिसमेन्ट दिलाएन भने चाहिँ तपाईँहरूले हामीलाई भन्नुहोस् बुझ्नुभयो रुख काट्नु हुँदैछ नि बिहान बिहानै गएर तल बेसी रुख भएको छाड्दैछ तिमीलाई कसले अधिकार दियो फरेस्टबाट तपाईँले एनओसी ल्याउनु भयो रुख काट्नुको लागि फरेस्टबाट एनओसी ल्याउनु भयो रुख बेच्दैछ खाँदैछ काट्दैछ भुँडी भरेको भरेकै आफ्नो चाहिँ अन्त बाहिर बस्ने लेबरलाई चाहिँ किन चाहिँ दुःख दिनुहुँदैछ तपाईँहरूले आफै त्यस आफै झाँक्री आफै उयो चाहिँ होइन हुनु हुँदैन बुझ्नुभयो अनि यो अहिले रोडमा निक्लिने अब दसैँ तपाईँहरूले हामीलाई मान्नु दिनु भएन भने हामी पनि तपाईँहरूलाई मान्नु दिँदैनौँ किनभनेदेखिको हामी त अब रोडमा हुन्छौँ अबको समय आएको छ सायद हामी पनि रोडमा उत्रिनुपर्छ किनभनेदेखिको धेरै सिचुएसन्सहरू हुन्छ स्टेटरहरू हुन्छ कि हामी हतपत रोडमा उत्रिनुको लागि अलिकति त्यहाँनिर बुझेको सिचुएसन्सहरू हुन्छ र अब चाहिँ रोडमा उत्रेको दिन चाहिँ उत्रिन्छौँ हामी अनि एउटा नेताले भन्दै थियो कुनै कुन चाहिँ गार्डनलाई मैले 13 लाखमा मेरो इन्भेस्टमेन्ट भयो कुनै के भयो कम्पनीले कमाए अरे 13 लाखको पत्ती कमाए अरे 27 लाख उसको खर्च भयो अरे तिम्रोमा चाहिँ 13 लाख कमाउने स्टेटस कहाँबाट आयो तिम्रोमा 27 लाख इन्भेस्टमेन्ट गर्ने स्टेटस चाहिँ तिम्रो पर्सनल इन्भेस्टमेन्ट चाहिँ कहाँबाट आयो तिमी या त कुनै बिजनेसम्यान हो कि सरकारी नोकरी गर्ने हो कि बाउ पुर्खाले कमाएको धन हो कि जनतालाई लुटेको बाटो खाएको पानी खाएको सहुलियतहरू नदिएको कि त्यो पैसा हो तिमीलाई चाहिँ इडी लाग्नुपर्छ बेसी नउफ्र तिमीले 27 लाख रुपियाँ इन्भेस्टमेन्ट गरे भन्छ अनि यो बन्द कमानहरू जुन चाहिँ यो बन्सलको गार्डनहरू थियो यो बन्सलको गार्डनहरू हामीले यहाँनिर एलिगेसन्स मात्रै लाउनु आएको होइन एलिगेसन्स किनभने तपाईँहरू फरवर्ड भएर तपाईँहरूले काम गर्नुभएको छ तपाईँहरूले अलाउ गर्नुभएको छ तपाईँ जिम्मेवार हुनुहुन्छ आन्सरेबल हुनुहुन्छ तपाईँले ल्याउनु भएको त्यो गार्डनहरूको मालिकहरू आज दसैँको टाइममा कमान बन्द गर्दै भाग्दै कर बन्द गर्दै भाग्दै अनि एक तरिकाले कुटेको जस्तो एक
तरिकाले रुको जस्तो आजको दिनमा तपाईको नेताहरु रोडमा देखिँदैछ रोडमा देखिँदैछ किन तपाईहरुले रोड शो त गर्नै पर्दैन तपाईहरु त्यहाँनिर पावरमा हुनुहुन्छ अनि त्यो एउटा नेताले त भन्नु हुँदै थियो एउटा ट्रेडको लिडरले भन्नु हुँदै थियो हेर्नुस् जो जो हामी तपाईसँग पर्सनल केही छैन त्यस्तो तर तपाईको स्टेटमेन्टहरु गलत हुन्छ मिडियामा स्टेटमेन्ट यो पार्टी चारेको जस्तो होइन एउटा पार्टी देखिको अर्को पार्टी गएको जस्तो होइन यो चाहिँ कसैको जिन्दगीको सवाल छ कसैको भातको कसैको भाडाको कसैको भुँडीको कसैको एजुकेशनको सवाल छ भन्नु हुँदै थियो नि तपाईहरुले भन्नु भरे देऊ न देऊ भनेर म्यानेजमेन्टलाई दिएनौ भने कम्पनी छोडेर कमान छोडेर जाऊ अनि त्यो कमान छोडेर त्यो म्यानेजमेन्ट गएपछि कम्पनीहरु गएपछि चाहिँ तपाईहरुले चाहिँ त्यसलाई रियल स्टेटमा कन्भर्ट गर्नु होमस्टेहरु बनाउनु रिसोर्ट बनाउनु के त्यहाँनिर स्पा चलाउनु मसाज पार्लर चलाउनु त्यहाँनिर फाइभ स्टार चलाउनु हाम्रो चेली बेटीहरूलाई दुनियाँभरको काम गर्नु लाउनु अर्काको थुक जुठो सोर्नु लाउनु हामी खुसी छौँ कम्ती कमाइमा हामी कमानभित्र हामी सुखी छौँ पाँच डेसिमल जमिनमा हाम्रो यो श्रमिकहरू बाहिर ननिस्केको भएदेखिको तपाईँहरूले आज पाँच डेसिमल जमिन भिराइसक्नुहुन्थ्यो त तपाईँहरूलाई त त्यतिखेर त पाँच जमिन डेसिमल जमिन भन्दा एप्रोप्रिएट प्रपर त केही लागेको थिएन त कतिजनाले आफ्नो घर सम्पत्ति दिने भएको थियो कतिजनाले पहिला आफूले थाप्ने भएको थियो मान्नु भयो त गलत रहेछ भनेर मान्नु भयो होइन गलत हो होइन त्यो कुरा र यो पनि तपाईँको स्टेटमेन्ट गलत हो तपाईँहरू एउटा रुलिङ पार्टी भएपछि तपाईँहरू हाम्रो सेकेन्ड गभर्मेन्ट स्टेट गभर्मेन्ट पछि तपाईँको हाम्रो तपाईँहरू हाम्रो स्टेट सेकेन्ड गभर्मेन्ट भएपछि तपाईँहरूको प्रेसर डन्डा चाहिँ डन्ठा चाहिँ यस्तो हुनुपर्छ म्यानेजमेन्ट पक्षमाथि कम्पनी पक्षमाथि कि तैँले चाहिँ हामीलाई बोनस दिनै पर्छ जति पनि सहुलियत पाउने कुराहरू चाहिँ तिमीहरूले दिनै पर्छ भनेर तिमीहरूको त त्यो खालको प्रेसर पो हुनु पर्छ त तपाईँहरूले त तपाईँको स्टेटमेन्ट हेर्नुहोस् त कति क्याजुअल छ अरे डिपार्टमेन्ट हाम्रो जिटिएमा पर्दैन अरे सबै डिपार्टमेन्ट हामीलाई दियोस् अरे अझै बेसी खानु अझै बेसी खानु अझै भुँडी फुलाउनु अझै कालो भएर हिँड्नु त्यही हो तपाईँहरूको चाहिँ कुरा अब तपाईँहरूले त त्यो म्यानेजमेन्टलाई डन्ठा लाएर काम गराउने बेलामा त भन्दै पो छ अरे तपाईँले त त्यो एक तरिकाको सजेसन पो दिनुभयो त मालिकलाई कम्पनीको मालिकलाई सजेसन दिनुहुँदैछ त दिइहाल न दिएन भने छोडेर जाऊ त्यो त एउटा ठिक तरिकाको डिसिजन मेकिङ भएन त यदि तिमीहरूले डिसिजन मेकिङ सक्दैनौ भनेदेखिको यदि तिमीहरूले प्रपर तरिकाले दार्जिलिङ चढाउँदैनौ भनेदेखिको जिटिए रद्द गर अब चाहिँ हामीले गोर्खाल्यान्डको माग सुरु हुनेवाला छ यो विषयहरू लिएर मान्छेहरूले भन्दैछ नि तपाईँहरूले गोर्खाल्यान्डको माग चाहिँ किन गर्नुहुन्छ ड्रामा हो नाटक हो भात खानुको लागि हामीलाई भात खानुको लागि गोर्खाल्यान्ड दिनु पर्दैन हामी वेल एजुकेटेड वेल क्वालिफाइड वेल इस्टाब्लिस काम गर्ने मान्छेहरू हो बुझ्नुभयो हामी चाहिँ तपाईँहरू जस्तो पार्टी बदलेन भने भातको भाडा चल्दैन पार्टी बदलिन भने बिल्डिङ बनाउनु पर्ने पार्टी बदलेन भने गाडी किन्नु नपाउने अवस्थाको मान्छेहरू चाहिँ हामी होइन बुझ्नुभयो हामीले मान्छेको एस्पिरेसन बेचेर मान्छेको भुँडीको भात बेचेर चाहिँ हामी पार्टी गर्ने मान्छे होइन र समयको मागले चाहिँ गोर्खाल्यान्डै भन्दैछ अब हामीलाई लाग्दैछ अब समय आइसकेको छ होला किनभनेदेखिको तपाईँहरूले कस्तो खालको हामीले सुप्रिम कोर्टको हियरिङ हुँदाखेरि थुप्रो कुरा बुझ्यौँ क्या यो ट्रेडको नेताहरूले या कस मान्छेहरूले चाहिँ कमानको मान्छेलाई चाहिँ पट मूर्ख अनि एट्याक गरिहाल्ने तपाईँहरू जस्तो रिपोर्टर कुट्ने हो रिपोर्टरले क्वेसन सोध्नु मिलेन यल्लो जर्नलिजमको तपाईँले कुरा गर्नुहुन्छ नि बुझ्नु पनि हुँदैन रङ खबर छाप्यो भने कानुनी तरिकाले काम गर्नुहोस् डिलिङ गर्नुहोस् तपाईँले हात लाउने कुनै पनि अधिकार छैन त्यस्तो चाहिँ नसोच्नुहोस् बुझ्नुभयो अब समय आइसकेको छ जस्तो लाग्दैछ बोनसमा पनि रुनुपर्ने पिएफमा पनि रुनुपर्ने बाटोघाटोमा पनि रुनु गर्ने टिचर्सको ट्रेनिङ टिचर्सको इम्प्लोइमेन्टमा पनि रुनुपर्ने नर्सिङको एडमिसनमा पनि रुनुपर्ने हरेक चिजमा हामीले इभन डब्लुबिसिएस एक्जाम दिँदाखेरि पनि त्यहाँनिर ल्याङ्ग्वेजको अतिक्रमण भएको छ बङ्गला भाषा कम्पलसरी जान्नुपर्ने त्यस्तो अवस्था आएपछि त हामीलाई छुट्टै एउटा सेटअप हाम्रो स्टेट भयो भनेदेखिको चाहिँ हामीले राम्रो काम गर्न सक्छौँ र कमानभित्रैबाट यो कुराहरू जन्मेको छ थाहा छ होला तपाईँहरूलाई कमानभित्रैबाट गोर्खाल्यान्डको डिमान्डहरू ठुल्ठुलो भएर गएको छ राम्रो कामहरू भएर गएको छ अबको जेनेरेसनमा चाहिँ लडाइँ झगडा गर्ने जेनेरेसन होइन अबको जेनेरेसनमा चाहिँ बुद्धि विवेकले काम गर्ने कागज पत्रले काम गर्ने अनि कोर्टको व्यवस्थाहरूले काम गर्ने समय आएको छ बुझ्नुभयो अबको समयकोलाई उल्लु नसोच्नुहोस् कमानकोहरूलाई त यिनीहरूले त मान्छेमा यस्तो यिनीहरू चाहिँ लास्ट त्यो क्या लेबर क्लास कि त हान्ने कुटिहाल्ने मारिहाल्ने कि त मालिकको खुट्टा चाट्ने जुत्ता चाट्ने थुकेको थुक चाट्ने भनेर हाम्रो मान्छेलाई रिप्रेजेन्ट गरेको छ ठुल्ठुलो मान्छेहरू कमानतिर आउँदाखेरि एउटा भित्र डर भिजाइदिएको छ यिनीहरूले त एट्याक गरिहाल्छ यिनीहरूले त कुटिहाल्छ पट मूर्ख यिनीहरू त केही बुझ्दैन
तिमी त तल्लो दर्जाको मान्छे हो, हामी त गोर्खा जाति हो, चाहे तल्लो दर्जामा बसौँ कि माथिल्लो दर्जामा बसौँ, हाम्रो दिमाग राम्रो छ, हाम्रो कर्म काम गर्ने गति त्यही हो, हाम्रो सहनशीलता त्यही हो। हामी तपाईँहरू यदि वरियर रेस हो भने कमानभित्र बस्ने पनि वरियर रेस हो, तपाईँहरू यदि इन्टलेक्चुअल हो भने कमानभित्र बस्ने पनि इन्टलेक्चुअल हो। उनीहरूलाई यस्तो प्रकारको रिप्रेजेन्टेसन गभर्मेन्टमा नगरिदिनुहोस् र कमानको मान्छे चाहिँ पट मूर्ख हुन्छ, कुरा बुझ्दैन, यिनीहरू लास्ट हो भनेर तपाईँहरूले चाहिँ तपाईँहरूले प्रचार गर्नुभएको छ नि। पक्का हामीलाई थाहा छ यो कुरा, पक्का हामीले थाहा छ। यताभित्र चाहिँ सहुलियत बनायो, भित्र मान्छेलाई एउटा केही पनि प्रब्लम भएर कमानको सहुलियतको लागि फाइट गर्दाखेरि चाहिँ तपाईँले त्यो व्यक्तिलाई पनि ब्लक किन, सिधा सादालाई लट्टायो लन्डायो दुई कुरा भन्यो, गेट बाहिर राख्यो, गेटभित्र गएर उल्टा सिधा कुरा गरेर फिक्सिङ गर्यो, फिक्सिङ गरेर बाहिर आउँदाखेरि चाहिँ फेरि त्यो लाटालाई भन्यो बेसी नबोल, तेरो सहुलियत नमान नमान, तँलाई चार्जसिट हुन्छ, तँलाई पुलिस केस हुन्छ। अब होस् त पुलिस केस हेरौँ कतिजनालाई पुलिस केस हुँदो रहेछ। र यस्तो प्रकारको परिस्थिति प्रवृत्ति सोच चाहिँ हाम्रो पहाडबाट हटाउनु पर्छ। यदि कमानको मान्छेहरू सक्षम छैन भने, कमानको मान्छेहरू सेल्फ डिपेन्डेन्ट छैन भने, यदि कमानको मान्छेहरूको भाँडामा भात भर्ने उनीहरूको परिस्थिति छैन भनेदेखिको गोर्खा जातिको चाहिँ खत्तम छ, गोर्खा जातिको केही पनि छैन। र जताभाविको स्टेटमेन्टहरू नदिनुहोस्, त्यो बन्द गार्डन खोलिएको जुन चाहिँ गार्डनको मालिकहरू ल्याउनु भएको थियो तपाईँको जिम्मेवारी हो, ड्युजहरू खोजेर ल्याएर त्यसलाई ड्युजहरू दिनुहोस्। र तपाईँ बोक्सी तपाईँ धामी भित्रभित्रै सेटिङ गरेर बाहिर अर्कै रिप्रेजेन्टेसन चाहिँ नगर्नुहोस् त्यसलाई, बुझ्नुभयो? तपाईँहरू मालिक वर्ग सबैसँग ट्रेडसँग बस्दाखेरि सिगरेट खाने, चिया खाने, झालमुरी खाने, गफ गर्ने, भित्र बाहिर गर्ने, हाँक्ने, त्यो त्यो कुरा चाहिँ अबको जनतालाई चाहिँ हुँदैन। र कमानभित्र पनि यति बेसी बुद्धिजीवी वर्गहरू छन्, हाम्रो आमाहरूले ढुङ्गा फुटाएर बाटो खनेर पत्ती टिपेर चाहिँ हाम्रो नानीहरूलाई सक्षम बनाएको छ। पिएचडी होल्डर डक्ट्रेट देख्नु हुँदैछ, आज भोलि धेरै कमानको निस्केको छ। यो के अरे तपाईँको यो कवि कवियत्री कविताहरू कोर्ने कथा लेख्ने त कति छ कति छ, हामीलाई चाहिँ अब अन्डरमाइन नगर्दा हुन्छ। र हेर्नुहोस् तपाईँहरू औदामा हुनेहरूलाई नै भन्नुपर्छ, औदामा हुनेहरूलाई नै गर्नुपर्छ। अनि यसमा राजु विष्ट पनि बोलेको हुनुपर्छ, तपाईँ बोर्डको टी बोर्डको मेम्बर हो, तपाईँले के गर्नु सक्नुहुन्छ, तपाईँले पनि दुई शब्द यस विषयमा बोलेर तपाईँले पनि ट्रेडलाई प्रेसर गरेर तपाईँ ट्रेड कम्पनीलाई प्रेसर गरेर तपाईँले पनि 20% बोनसको लागि बोलिदिनुपर्छ। जताभावी स्टेटमेन्ट दिएर हुँदैन, दाजुभाइहरू हो हामी, कसैलाई चेप्न आएको होइनौँ, हामीलाई परिस्थितिले त्यो जग्गामा पुर्याएको हुन्छ। तर त्यो भन्दैमा हामी फेरि तपाईँको गुलाम पनि हुँदैन नि, फेरि तपाईँको नोकर पनि हुँदैन नि, हामी फ्री हो। त्यही कारणले आजसम्म म स्पेसली कुनै पनि पोलिटिकल पार्टीमा छुइनँ पनि, हाम्रो टिम दबाउमा कुनै पोलिटिकल पार्टीको दबाउमा पनि पर्दैनौँ, हामीले कुनै म्यानेजमेन्टको पक्ष लिएर पनि बोल्न हामी पर्दैन, कुनै पार्टी कुनै मान्छे संस्था धर्मको पक्ष लिएर पनि बोल्दैन बोल्नु पर्दैन। र दसैँ चाहिँ साँच्चै नै अब मलाई लाग्दैछ रोडमै क्याम्प हुन्छ होला, तपाईँहरूलाई फरक पर्दैन, तपाईँहरूलाई त्यो दिन फरक पर्छ जुन दिन चाहिँ तपाईँको कुर्सी काटिएर त्यो टिस्टाको भलमा बगेको हुन्छ। टिस्टाको भलमा तपाईँको कुर्सी काटिएर बगाएपछि जब यहाँनिर गोर्खाल्यान्डको मात्रै विषय उठेपछि मात्रै तपाईँहरूले बोल्नुहुन्छ, बोल्नु पाउनुहुन्छ। अब हामी रोडमा निस्किने सायद अब हामी दसैँ मान्दैनौँ होला, एकदमै यस्तो रुनु चिच्याउनु कराउनु यस्तो प्रकारले मान्छेहरूलाई यस्तो रोडमा ल्याएर हेर्नुहोस् त, आफ्नो नानीले के डिमान्ड गरेको होला, सानो नानीले के दुध खाने बालकलाई के दिनु पर्ला, पाहुनालाई के दिनु पर्ला, टिकामा कति कति पैसा दिनु पर्ला। बजारमा भन्दा बेसी कमानमा हाम्रो कल्चर लुकेको छ। दसैँ भनेको कल्चर, भाषा बाँचे जाति बाँच्छ भन्छ नि, कुनि के बाँचे के बाँच्छ, पहिला मान्छे बचाऊ भाषा नबचाऊ, पहिला मान्छेको भुँडी भर्नु पर्यो अन्त मात्रै भाषा जाति माटो सबै बाँच्छ। अनि कल्चर सबभन्दा ठुलो ल्याङ्ग्विस्टिक अनि कल्चरको विषय हुन्छ, त्यो कल्चर चाहिँ कमानभित्र नाला खोलामा लुकेको हाम्रो कल्चर चाहिँ मर्नु हुँदैन। दसैँ चाहिँ हाम्रो इम्पोर्टेन्ट कल्चर हो, जो चाहिँ यो देशको देशमा हाम्रो वान अफ द इम्पोर्टेन्ट कल्चर भनेर दसैँ चाड मानिन्छ भनेदेखिको दसैँमा चाहिँ आफ्नो दिदी बहिनीहरू तपाईँ रोडमा ल्याउनुहुन्छ भने तपाईँ पनि शान्तिले बस्नु सक्नु हुँदैन। दसैँमा हामीले के भने भन्छ, यो कुनै थ्रेट होइन, हामी कुनै उग्र काम गर्दैनौँ, हामी भोकै बस्छौँ, हामी भात खाँदैनौँ, हामी बाटोमा बस्छौँ, हामी कम्पनी कमानको गार्डनको अगाडि अगाडि बस्छौँ, हामी रोडमा बस्छौँ, हामी कमानभित्रै बस्छौँ, तर हामी चाहिँ ब्याकआउट चाहिँ हुँदैनौँ। र त्यही कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो 1% 19%देखिको 1% जानुमा के 1%
तपाईँहरूको हामी सोच्छौँ यो 19% % बढेन भने चाहिँ तपाईँको पोलिटिकल फन्ड हो, यो इन्टर्नली राखिएको पोलिटिकल फन्ड हो भनेर चाहिँ हामी सोच्छौँ। अनि कुटुङलाई हामी भन्दैछौँ तपाईँहरूले ओभरअल हेर्दा 4-5 लाखको इन्भेस्टमेन्ट रहेछ, 20% बोनस उनीहरूलाई ढुक्कै दिनुहोस्। ढुक्कै दिएपछि तपाईँहरू पनि शान्तिमा बस्नुहोस्, अनि हामीले हाम्रो हामीले गरेको रात दिन मेहनत गरेको फल हामीले पाउनेछौँ। अनि यो 19% र 20% बोनस, त्यो 1% बोनस पनि करोडौँ रुपियाँ हुन्छ 84 गार्डनको, त्यो करोडौँ रुपियाँको चाहिँ तपाईँको पोलिटिकल फन्ड हो भनेर हामी सोच्छौँ। अनि यसको जिम्मेवार चाहिँ तपाईँहरू नि हाम्रो कमानवासी खुद हुनेछ, जसले चाहिँ तपाईँलाई इलेक्ट गरेर आजको दिनमा त्यो स्तरमा पुर्याएको छ। किन रुनुपर्ने, तपाईँलाई थाहा हुन्छ त अन्त फाइनेन्सियल इयर एन्डिङ हुँदा फाइनेन्सियल इयर बिगिनिङदेखिको एन्डसम्म जब त्यो बिचको ग्यापभित्रको 8 महिनाभित्रमा तपाईँले यो बोनस कम्प्लिट गरेको सकेको हुनुपर्छ एज पर द ल, एज पर द बोनस एक्ट। र त्यो चाहिँ गर्नु तपाईँ त पहिल्यै फाइनेन्सियल इयरिङ इयरको ओपनिङमै तपाईँहरू प्रिपेयर भएको हुनुपर्छ। अरे लस मात्रै देखाउँछ, ग्रिभियन्सेस मात्रै सुनाउँछ, प्रब्लम मात्रै हुँदैछ, माले म्यानेजरहरूले पाइरहेको छ लाख लाख तलब, म्यानेजमेन्ट गइरहेको छ युरोप घुम्नु, म्यानेजमेन्टको मालिक कम्पनीको मालिकहरू गइरहेको छ युरोप घुम्नु, इन्जोय गरिरहेको छ, करोडौँमा अक्सन भइरहेको छ, करोडौँमा चियापत्ती दिइरहेको छ, ग्रिन टी ब्ल्याक टी। अनि त्यो कुरा आजकल उनीहरू चाहिँ पल्किएको छ, हाम्रो कमानको जमिन, दार्जिलिङको सुन्दरता जो चाहिँ ब्रिटिसले वर्ल्ड हेरिटेजमा हालिसकेको छ, त्यति बेलाको समयमा समयदेखिको आजसम्म दार्जिलिङको सुन्दरतालाई चाहिँ यिनीहरूले होटल र रियल इस्टेटमा कन्भर्ट गरेर हाम्रो जग्गाहरूमा अन्य जातिको मान्छेहरू ल्याएर इम्प्लान्ट गर्न, र आजको दिनमा टप लिडर्सहरूले यो तपाईँको रुलिङ पोलिटिकल पार्टीको मान्छेहरूले चाहिँ दार्जिलिङको चिया चाहिँ सिक इन्डस्ट्री भन्यो भने चाहिँ तपाईँमाथि लान्छना लाग्छ, तपाईँ रियल इस्टेट उयो हो, तपाईँ ब्रोकर हो, बुझ्नुभयो? टप लिडर्सहरूले चाहिँ दार्जिलिङको माटोले चिया कमाउनु सक्दैन भन्नु चाहिँ तपाईँहरू रियल इस्टेटको पैसा बोलेको, पैसाको तपाईँको क्यालकुलेसन बोलेको हेर्नुहोस्। जति नै मोटो किन नहोस्, तपाईँ जति नै अग्लो किन नहोस्, ज्यादा से ज्यादा 6 फुट होला, ज्यादा से ज्यादा 200 किलोको मान्छे होला, मरेपछि गाडिनु त्यही धरतीमा हो, होइन? त्यही धरतीभित्र गाडिनुपर्छ, अनि के अरे अरूलाई त्यही आगोमा जलाउनुपर्छ, खोलामा बगाउँछ, अन्त त्यो टोइलेटको पानीहरूसँग बगाएर तपाईँहरूलाई लान्छ। मर्नु त त्यही हो, मरेपछि त मर, तपाईँ मर्दाखेरि चाहिँ कोही राम्रो मान्छेले ए राम्रो त भयो भनेर चाहिँ नभनोस्, थुक नथुकोस्, त्यो मर्दाखेरि थुक्नुपर्छ भनेर नथुकोस्। अरे यस्तो मान्छे हाम्रो यस्तो लिडर भनेर तपाईँहरूले चाहिँ एउटा पेस गर्ने समय आएको छ। तपाईँहरूलाई सुहाउँदैन दार्जिलिङको चिया? अरे ब्रिटिसले पहाड पर्वत तोडेर यहाँनिर त्यो चियाको खेती गर्दाखेरि तपाईँले के गर्नु सक्नु हुँदैन? तपाईँले त्यसलाई राम्रो स्ट्राटेजी बनाएर राम्रो त्यहाँनिर एग्रिकल्चर सेटअपहरू, राम्रो त्यहाँनिर चियाको टेक्निकल साइन्टिफिक इस्युजहरू खोजेर त्यहाँनिर खाद मलहरू कस्तो प्रकारको गर्नुपर्छ, फरेनबाट टेक्नोलोजिजहरू ल्याएर भनेको कम्ती होइन नि दार्जिलिङको लागि, त्यस्तोहरू ल्याएर चाहिँ चिया बगानलाई चाहिँ फ्लोरिस गर्नु पर्यो नि। अन्त तपाईँले त भन्नुहुँदैछ 5 डेसिमल जमिन ब्रिटिसले भनेको छ 40% चाहिँ क्रप्सको लागि हो, 40% चाहिँ फरेस्टको लागि हो, 20% चाहिँ मान्छेको बस्ने इनहेबिटेन्सको लागि हो भनेर त्यो कोरिएको म्याप हो, इतिहास मान्नुपर्छ हामीले, इतिहासमा कोरिएको कुरा हो। र त्यो क्रप्सको त्यो जग्गाको रुखहरू काटेर लटरममै चियाको अननेसेसरी अप्रुटिङ गर्नु हुँदैन, अगेन्स्ट अफ द इकोलोजी, यो ग्रिन ट्रिब्युनलको कुरा हो, विषय हो। र फरेस्ट यो हामी जब ग्रिन ट्रिब्युनलमा जान्छौँ फरेस्ट पनि पार्टी भएको हुन्छ, स्टेट गभर्मेन्ट पनि पार्टी भएको हुन्छ, अनि यो जुन चाहिँ कम्पनीको त्यो जसले रुख काटेर चोरेर खाँदैछ त्यो चोरेकोहरूलाई पनि सजाय हुनसक्छ, त्यो चाहिँ हामीले देखिराख्छौँ बुझिराख्छौँ। र तपाईँहरूले हेर्नुहोस् राम्रो एक्जाम्पल सेटअप गर्नुहोस्, हामी भोट तपाईँलाई दिन्छु, राम्रो काम गर्नेलाई हामी राम्रो काम गर्ने भन्छु, बिचमा फरुवा बोकेर टिस्टा टिस्टा कुदिरहनु भन्दा हाम्रो इलेक्टेड मेम्बरहरूलाई भन्छु, तपाईँहरूले भन्नुहुन्छ नि यसलाई भन्दैनस् त्यसलाई भन्दैनस् हामीलाई किन भन्छ, किनभने यो स्टेट रिलेटेड इस्यु हो, बोनस स्टेट गभर्मेन्टको रिलेटेड इस्यु हो, र यसमा हाम्रो गभर्मेन्ट हाम्रो बडी चाहिँ जिटिए हो, र जिटिएलाई हामी भन्छौँ, जिटिएकै नेतालाई टोक्छौँ, जिटिएकै ट्रेडलाई हामी टोक्छौँ, र अरू पनि ट्रेड युनियनको जोइन्ट फोरमको दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, तपाईँहरू भोक हडतालमा जानुहोस् त, तपाईँहरू आजको दिनमा तपाईँहरूले क्याम्प थापेर बस्नुहोस् त, हाम्रो मान्छेलाई चाहिँ श्रमिकहरूलाई 20% बोनस वान सटमा दिनुहोस् भनेदेखिको हामी हङ्गर स्ट्राइक गर्छु भनेर दार्जिलिङमा हङ्गर स्ट्राइकमा बस्नुहोस् त, भोलिदेखिको मै तपाईँको खुट्टा ढुङ्गा आउँछु,
हामी श्रमिकहरू आएर तपाईहरुलाई सपोर्ट गर्ने छौ तर इनिसिएटर चाहिँ तपाई नै हुनु पर्छ भनेर चाहिँ मलाई लाग्छ र आफै झाँक्री आफै बोक्सी लाउनुस् 19% बोनस को 1% बोनस चाहिँ कहाँ गयो त्यो बोनस दिनुस् अनि जुन चाहिँ यो नोटिफिकेशनहरु इशू भइसकेको छ स्टेट गभर्नमेन्टले लेबर डिपार्टमेन्टले गरिसकेको छ त्यो बोनस चाहिँ तपाईहरुले मान्ने बनाउनु पर्छ म्यानेजमेन्टलाई कम्पनी त डराउँछ त सरकारसँग कम्पनी त इनी उयो खानु आको प्रॉफिट खानु आको कम्पनीले हाम्रो जग्गालाई बेचेर उनीहरुले प्रॉफिट अर्निंग पैसा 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 क्याल्कुलेसन मात्रै गर्नु आको उनीहरुलाई तर त्यसको टाउकोमा तपाई हुनुहुन्छ नि त जहिले पनि चिया कम्पनीमा कुनै पनि मालिक आउँछ चिया बगानमा कुनै पनि मालिक कम्पनी आउँछ त्यतिबेला स्टेट गभर्नमेन्टको ट्रेड युनियनको र म्यानेजमेन्टको त्रिपक्षीय एउटा एग्रीमेन्ट भएर बसेको हुन्छ त्यसमा एमओयु हुन्छ एमओयु भित्र बोनस पीएफ फ्रेन्च बेनिफिट्स मिनिमम वेज सबै सेटअप भएको हुन्छ र मिनिमम वेजको कुरा त अहिले पनि सुप्रीम कोर्टमा छ हामीले काम गरि नै राखेको छौ गर्छौ पनि मिनिमम वेज हेर्नुस् त तल साउथ इन्डियातिर हेर्नुस् त 500 रुपैयाँ दिदैछ 400 रुपैयाँ दिदैछ अझै लड्दैछ फाइट गर्दैछ र आजको जमानामा पनि त्यो 250 रुपैयाँ 1 किलो कुखुराको मासु पनि नआउनेले हामीले दशैं मान्नु पर्छ र हाम्रो दाजुभाइहरुले अलिकति बेसी खाँदा के भयो त उनीहरूले हक उनीहरूको अधिकार आफूले कमाएको आफूले 10 नङ राखेको फेरि पनि म टाइममा नगेट भन्दैछु तपाईँहरूकोबाट एक सिधा पनि भात खाइदिएको छैन बुझ्नुभयो उनीहरूले आफ्नो कष्टले गरेकोमा चाहिँ उनीहरूको हक अधिकार पाउनुपर्छ र अबको समयमा सायद दसैँको दिनमा हामी हुनसक्छ रोडमा हुन्छौँ दसैँको दिनमा हुनसक्छ कुनै बगानमा हुन्छौँ र त्यति बेला चाहिँ अरू कुरा मान्छेहरू आफ्नै अब तपाईँहरूलाई हेर्नुहोस् त सत्रको आन्दोलन हुँदा कस्तो भयो त्यहाँ दार्जिलिङमा मान्छे चिच्याउँदा कराउँदा युएसबाट हाम्रो दाजुभाइ हाम्रो शाखा सन्तान उठे युरोपबाट उठे दुबईबाट उठे दिल्ली मुम्बई इन्डियाबाट त कुनै पार्ट पनि यस्तो छैन उठे नउठेने र आजको दिनमा दार्जिलिङमा हेर्न संसारभरिको गोर्खा जाति नेपाली जातिलाई भन्छु यो हामीले फन्डामेन्टल राइट्स मागेको बोनस इज अ फन्डामेन्टल राइट्स आफ्नो अधिकार मौलिक अधिकार मागेको यस विषयमा पनि यस्तो यिनीहरूले यो बोक्सी र धामीको खेलमा चाहिँ हाम्रो जाति दिदीबहिनी पिसिँदैछ संसारभरिको मान्छेहरू तपाईँहरू उठ्नुहोस् संसारभरिको मान्छेले सपोर्ट गर्नुहोस् अनलाइनबाट गर्नुहोस् फेसबुकबाट गर्नुहोस् वाट्सएप सोसियल मिडियाबाट गर्नुहोस् रोडमा निस्केर गर्नुहोस् सबै सङ्घ संस्थाहरू जति पनि एनजिओजहरू छ आफ्नो हाम्रो यो बोनसको लागि यो हाम्रो एउटा बेसिक राइट हो र नमार्नुहोस् यसरी आजको दिनमा तिमीहरूले भात खानुमा दसैँको टिकामा मार्यो भनेदेखिको तिमीहरूले गोर्खा जातिको के भलाइ गर्ला कुबेर कु भलाइ नै हुन्छ त्यसको लागि चाहिँ अब हामी फाइनल माग अब चाहे अब जेसुकै पनि होस् हाम्रो जस्तो पनि विषय होस् तर हामी फाइनल माग गोर्खाल्यान्डमा नै निस्किनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ यति भन्दै म यो अझै पनि दुई दिन आज भोलि दुई तिन दिन छ सप्तमीदेखिको आई थिङ्क टोटली क्लोज होला एक दुई दिनदेखिको र यो दुई दिनभित्रमा छिटो तपाईँहरूले मिलाउनुहोस् र यो ठुलो रूप चाहिँ नलियोस् ठुलो रूप भन्दाखेरि तपाईँहरूले फेरि सोच्ला नि कुट्ला पिट्ला कराउला होइन हामी त एज अ ह्युमन बिङ कन्स्टिट्युसनल राइट्स लिगल राइट्स लिएर अगाडि बढ्नेछौँ आजको दिनमा हामी श्रमिक भवन सिलगढीमा पुग्यौँ भनेदेखिको भोलिको दिनमा हामी श्रमिक भवन कलकत्तामा पनि पुग्न सक्छौँ है त्यो चाहिँ तपाईँहरू याद गर्नुहोस् अनि हामीलाई मतलब छैन कुन जग्गालाई 19 दियो कुन जग्गालाई 20 दियो हामीले चाहिँ 20% पाएको हामीलाई 20% दिनुपर्छ र वान सटमा दिनुपर्छ जय गोर्खा ध्यान राख्नुहोस् तपाईँहरूले यो विषयहरू